Yesterday, you said tomorrow. So just do it! Make your dreams! I'm tired of starting over. Stop giving up. नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई कृषि लोकसेवा ज्ञान युट्युब च्यानलमा। साथीहरू, हामी यो भिडियोमा कृषि सेवा, एग्री इकोनोमिक्स र मार्केटिङमा सोधिने प्रश्नहरू र उत्तरहरूको बारेमा कुरा गर्नेछौँ। कृपया तपाईहरु यो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। अब लागौं प्रश्नहरूतर्फ। प्रश्न नम्बर 1 मा रहेको छ, शुद्ध होलिस्टन फ्रिजन जातको गाईले एक बेतमा कति लिटरसम्म दूध दिन्छ? अप्सन ए मा रहेको छ 8000 लिटर, अप्सन बी मा रहेको छ 14000 लिटर, अप्सन सी मा रहेको छ 19000 लिटर र अप्सन डी मा रहेको छ 24000 लिटर। यसको सही आन्सर हो अप्सन ए 8000 लिटर। साथीहरू, शुद्ध होलिस्टन फ्रिजन जातको गाईले एक बेतमा 8000 लिटरसम्मको दूध दिन्छ। प्रश्न नम्बर 2, पशु छनौटको आधारभूत उपयुक्त तरिका के हो? अप्सन ए मा रहेको छ पेडिग्री रेकर्ड, अप्सन बी मा रहेको छ प्रोजेनी टेस्टिङ, अप्सन सी मा रहेको छ बोथ ए एन्ड बी र अप्सन डी मा रहेको छ नन अफ द एबभ। यसको सही आन्सर हो अप्सन सी बोथ ए एन्ड बी। साथीहरू, पशु छनौटको आधारमा उपयुक्त तरिका के हो त? प्रोजेनी टेस्टिङ र पेडिग्री रेकर्ड। यी दुवै के हुन् त? पशु छनौटको आधारमा उपयुक्त तरिका हुन्। प्रश्न नम्बर 3, नेपालको अर्थतन्त्रको विकासमा कृषि क्षेत्रको योगदान कति प्रतिशत छ? अप्सन ए मा रहेको छ 30%, अप्सन बी मा रहेको छ 35%, अप्सन सी मा रहेको छ 40% र अप्सन डी मा रहेको छ 45%। यसको सही आन्सर अप्सन बी 35%। साथीहरू, नेपालको अर्थतन्त्रको विकासमा कृषि क्षेत्रको योगदान 35% छ। प्रश्न नम्बर 4, दीर्घकालीन कृषि योजनाले निर्दिष्ट गरे अनुरूप प्राथमिकता प्राप्त उत्पादन सामग्री सडकको कार्य गर्न ग्रामीण पूर्वाधार तथा कृषि सडक विभागको स्थापना गरियो। यो विभाग हाल कुन मन्त्रालय अन्तर्गत रहेको छ? अप्सन ए मा रहेको छ पर्यटन मन्त्रालय, अप्सन बी मा रहेको छ भौतिक योजना तथा निर्माण मन्त्रालय, अप्सन सी मा रहेको छ कृषि विकास मन्त्रालय र अप्सन डी मा रहेको छ सङ्घीय मामला तथा स्थानीय विकास मन्त्रालय। साथीहरू, पुनः एकपटक प्रश्न है त। दीर्घकालीन कृषि योजनाले निर्दिष्ट गरे अनुरूप प्राथमिकता प्राप्त उत्पादन सामग्री सडकको कार्य गर्न ग्रामीण पूर्वाधार तथा कृषि सडक विभागको स्थापना गरियो। यो विभाग हाल कुन मन्त्रालय अन्तर्गत रहेको छ? यसको सही आन्सर हो अप्सन डी सङ्घीय मामला तथा स्थानीय विकास मन्त्रालय। प्रश्न नम्बर 5, नेशनल एग्रिकल्चर पोलिसी 2061 indicates the participation of women in agriculture programs should be? अप्सन ए मा रहेको छ 30%, अप्सन बी मा रहेको छ 33%, अप्सन सी मा रहेको छ 50% र अप्सन डी मा रहेको छ 60%। नेशनल एग्रिकल्चर पोलिसी 2061 indicates the participation of women in agriculture programs should be 50%। राष्ट्रिय कृषि नीति 2061 ले महिलाको सहभागिता कृषिमा कति हुनुपर्दछ भनेको त 50% हुनुपर्छ भनेछ। प्रश्न नम्बर 6, रेडियो तथा टेलिभिजनबाट कृषि कार्यक्रम मार्फत कृषकहरूमा प्रचार प्रसार सेवा पुर्याउँदा प्रसार शिक्षाको कुन विधि अन्तर्गत पर्दछ? अप्सन ए मा रहेको छ आम सम्पर्क विधि, अप्सन बी मा रहेको छ व्यक्तिगत सम्पर्क विधि, अप्सन सी मा रहेको छ समूह सम्पर्क विधि र अप्सन डी मा रहेको छ माथिको कुनै होइन। यसको सही आन्सर हो अप्सन ए आम सम्पर्क विधि। साथीहरू, रेडियो तथा टेलिभिजनबाट कृषि कार्यक्रम मार्फत कृषकहरूमा प्रचार प्रसार सेवा पुर्याउँदा प्रसार शिक्षाको कुन विधि अन्तर्गत पर्दछ? आम सम्पर्क विधि अन्तर्गत पर्दछ। समझ रहे हो? समझ रहे हो? समझ रहे हो ना? बस यही है। कृषि नीति तर्जुमा गर्ने जिम्मेवार निकाय कुन हो? अप्सन ए मा रहेको छ राष्ट्रिय योजना आयोग, अप्सन बी मा रहेको छ कृषि विकास मन्त्रालय, अप्सन सी मा रहेको छ कृषि विभाग र अप्सन डी मा रहेको छ कृषि उद्यम केन्द्र। यसको सही आन्सर हो अप्सन बी कृषि विकास मन्त्रालय। साथीहरू,
कृषि नीति तर्जुमा गर्ने जिम्मेवार निकाय कुन हो त? कृषि विकास मन्त्रालय हो। प्रश्न नम्बर 8, हाल कृषि अथवा पशु विकास कार्यान्वयनमा कुन कुन क्षेत्रको भूमिका बढी महत्त्वपूर्ण मानिएको छ? अप्सन ए मा रहेको छ सरकारी, अप्सन बी मा रहेको छ सहकारी, अप्सन सी मा रहेको छ निजी र अप्सन डी मा रहेको छ सरकारी निजी सहभागिता। यसको सही आन्सर हो अप्सन डी, सरकारी निजी सहभागिता। साथीहरू, हाल कृषि अथवा पशु विकास कार्यान्वयनमा कुन कुन क्षेत्रको भूमिका बढी महत्त्वपूर्ण मानिएको छ त? सरकारी निजी सहभागिताको क्षेत्रमा बढी महत्त्वपूर्ण भूमिका मानिएको छ। प्रश्न नम्बर 9, एक्वाटिक एनिमल प्रोटेक्सन एक्ट 2017 केम इन्टु फोर्स सिन्स। अप्सन ए मा रहेको छ 2017 829 VS, अप्सन बी मा रहेको छ 2017 729 VS, अप्सन सी मा रहेको छ 2017 629 VS र अप्सन डी मा रहेको छ 2017 529 VS। एक्वाटिक एनिमल प्रोटेक्सन एक्ट 2017 केम इन्टु फोर्स सिन कहिलेदेखि आएको हो त? अप्सन ए 2017 829 VS। प्रश्न नम्बर 10, कृषि प्रसारका विभिन्न तरिकाहरूमध्ये अहिले फार्मर्स फिल्ड स्कुलको प्रयोग सबैतिर गर्न थालिएको छ। नेपालमा यो तरिकाको सुरुवात कहाँबाट भएको हो? अप्सन ए मा रहेको छ एकीकृत खाद्य तत्त्व व्यवस्थापन, अप्सन बी मा रहेको छ एकीकृत शत्रुजीव व्यवस्थापन, अप्सन सी मा रहेको छ गुणस्तरीय बिउ बिजन उत्पादन र अप्सन डी मा रहेको छ पशु प्रजनन कार्यक्रम। यसको सही आन्सर हो अप्सन बी, एकीकृत शत्रुजीव व्यवस्थापन। साथीहरू, कृषि प्रसारका विभिन्न तरिकाहरूमध्ये अहिले फार्मर्स फिल्ड स्कुलको प्रयोग सबैतिर गर्न थालिएको छ। नेपालमा यो तरिकाको सुरुवात एकीकृत शत्रुजीव व्यवस्थापनबाट भएको हो। प्रश्न नम्बर 11, कृषि प्रसार पद्धति अन्तर्गत सञ्चालित प्रदर्शन कार्यक्रमहरूको मुख्य उद्देश्य के हो? अप्सन ए मा रहेको छ उत्पादन बढाउनु, अप्सन बी मा रहेको छ उन्नत प्रविधिको प्रयोगमा व्यापकता ल्याउनु, अप्सन बी मा रहेको छ अध्ययन अनुसन्धान गर्नु र अप्सन डी मा रहेको छ कृषकको प्रतिक्रिया लिनु। यसको सही आन्सर हो अप्सन बी, उन्नत प्रविधिको प्रयोगमा व्यापकता ल्याउनु। साथीहरू, कृषि प्रसार पद्धति अन्तर्गत सञ्चालित प्रदर्शन कार्यक्रमहरूको मुख्य उद्देश्य के हो त? उन्नत प्रविधिको प्रयोगमा व्यापकता ल्याउनु हो। प्रश्न नम्बर 12, व्यावसायिक कृषकहरूको कृषि उपज बजारीकरण व्यवस्थापन गर्ने निकाय कुन हो? अप्सन ए मा रहेको छ कृषक स्वयं, अप्सन बी मा रहेको छ सरकारी निकाय, अप्सन सी मा रहेको छ सहकारी संस्था र अप्सन डी मा रहेको छ दलाल। यसको सही आन्सर हो अप्सन बी, सरकारी निकाय। साथीहरू, व्यावसायिक कृषकहरूको कृषि उपज बजारीकरण व्यवस्थापन गर्ने निकाय कुन हो त? सरकारी निकाय हो। प्रश्न नम्बर 13, इन एग्रिकल्चर द युज अफ ग्लोबल पोजिसनिङ सिस्टम प्रोभाइड्स बेनिफिट्स इन। अप्सन ए मा रहेको छ जियो फेन्सिङ, अप्सन बी मा रहेको छ म्याप मेकिङ, अप्सन सी मा रहेको छ सर्वेइङ र अप्सन डी मा रहेको छ अल अफ द एबभ। यसको सही आन्सर हो अप्सन सी, सर्वेइङ। साथीहरू, इन एग्रिकल्चर द युज अफ ग्लोबल पोजिसनिङ सिस्टम प्रोभाइड्स बेनिफिट्स इन सर्वेइङ। प्रश्न नम्बर 14, विगत केही वर्षदेखि नेपालमा चामलको आयात निरन्तर रूपले बढ्दै गएका कारण नीति निर्माता तथा योजनाविदहरू चिन्तामा परेका छन्। बढ्दो चामल आयात प्रतिस्थापन गर्न कार्यान्वयनमा ल्याएको सबैभन्दा पछिल्लो कार्यक्रम कुन हो? प्रश्न पुनः एकपटक है त। विगत केही वर्षदेखि नेपालमा चामलको आयात निरन्तर रूपले बढ्दै गएका कारण नीति निर्माता तथा योजनाविदहरू चिन्तामा परेका छन्। बढ्दो चामल आयात प्रतिस्थापन गर्न कार्यान्वयनमा ल्याएको सबैभन्दा पछिल्लो कार्यक्रम कुन हो? अप्सन ए मा रहेको छ पक्के क्षेत्र विकास कार्यक्रम, अप्सन बी मा रहेको छ धान उत्पादन विशेष कार्यक्रम, अप्सन सी मा रहेको छ मसिना तथा बास्नादार
धान उत्पादन कार्यक्रम र अप्सन डीमा रहेको छ चैते धान उत्पादन कार्यक्रम। यसको सही आन्सर अप्सन ए पक्के क्षेत्र विकास कार्यक्रम। प्रश्न नम्बर 15 क्रप डाइभर्सिफिकेसन इज इम्पोर्टेन्ट फर द कमर्सियलाइजेसन अफ एग्रिकल्चर एज इट कन्ट्रिब्युट्स टु अप्सन एमा रहेको छ इन्क्रिज्ड क्रपिङ इन्टेन्सिटी, अप्सन बीमा रहेको छ जेनेरेसन अफ इम्प्लोइमेन्ट अपर्च्युनिटिज, अप्सन सीमा रहेको छ ग्रोइङ हाई भ्यालु क्रप्स इन अर्डर टु डिराइभ हायर प्रफिट्स र अप्सन डीमा रहेको छ अल अफ द एबभ। क्रप डाइभर्सिफिकेसन इज इम्पोर्टेन्ट फर द कमर्सियलाइजेसन अफ एग्रिकल्चर एज इट कन्ट्रिब्युट्स टु, यसको सही आन्सर अप्सन डी अल अफ द एबभ। प्रश्न नम्बर 16 नेपाल सरकारले कृषि यान्त्रिकरण कार्यक्रममा सहयोगी हुने कृषि औजार तथा उपकरणको मूल्यमा न्यूनतम कति प्रतिशत अनुदान उपलब्ध गराएको छ? अप्सन एमा रहेको छ 10%, अप्सन बीमा रहेको छ 25%, अप्सन सीमा रहेको छ 50% र अप्सन डीमा रहेको छ 75%। यसको सही आन्सर अप्सन सी 50%। साथीहरू, नेपाल सरकारले कृषि यान्त्रिकरण कार्यक्रममा सहयोगी हुने कृषि औजार तथा उपकरणको मूल्यमा न्यूनतम 50% अनुदान उपलब्ध गराएको छ। प्रश्न नम्बर 17 कृषि र पशु विकास कार्यक्रममा विकेन्द्रीकरण कहिलेबाट लागू गरियो? अप्सन एमा रहेको छ आर्थिक वर्ष 2055-56, अप्सन बीमा रहेको छ आर्थिक वर्ष 2058-59, अप्सन सीमा रहेको छ आर्थिक वर्ष 2060-61 र अप्सन डीमा रहेको छ आर्थिक वर्ष 2063-64। यसको सही आन्सर अप्सन बी आर्थिक वर्ष 2058-59। साथीहरू, कृषि र पशु विकास कार्यक्रममा विकेन्द्रीकरण कहिलेबाट लागू गरियो त? आर्थिक वर्ष 2058-59बाट। प्रश्न नम्बर 18 व्हिच अफ द फलोइङ इज द मोनिटरिङ पारामिटर्स अफ अ प्रोजेक्ट? अप्सन एमा रहेको छ टाइम सेड्युल, अप्सन बीमा रहेको छ कस्ट, अप्सन सीमा रहेको छ प्रोसेस र अप्सन डीमा रहेको छ अल अफ द एबभ। यसको सही आन्सर अप्सन डी अल अफ द एबभ। साथीहरू, व्हिच अफ द फलोइङ इज द मोनिटरिङ पारामिटर्स अफ अ प्रोजेक्ट भनिएको छ क्वेसनमा। यसको सही आन्सर हो टाइम सेड्युल, कस्ट, प्रोसेस, यी सबै के हुन्छ। प्रश्न नम्बर 19 कृषि उद्यम गर्न चाहने युवा उद्यमी अथवा व्यवसायीलाई प्रोत्साहित गर्ने उद्देश्यले सहुलियतपूर्ण ब्याजदरमा बैंकबाट कर्जा उपलब्ध गराउने नीति नेपाल सरकारले लिएको छ। यो नीति अन्तर्गत प्रवाह हुने कृषि कर्जाको ब्याजदर कति प्रतिशत हुने व्यवस्था छ? अप्सन एमा रहेको छ 3%, अप्सन बीमा रहेको छ 4%, अप्सन सीमा रहेको छ 5% र अप्सन डीमा रहेको छ 6%। फेरि एक पटक प्रश्न है त। कृषि उद्यम गर्न चाहने युवा उद्यमी अथवा व्यवसायीलाई प्रोत्साहित गर्ने उद्देश्यले सहुलियतपूर्ण ब्याजदरमा बैंकबाट कर्जा उपलब्ध गराउने नीति नेपाल सरकारले लिएको छ। यो नीति अन्तर्गत प्रवाह हुने कृषि कर्जाको ब्याजदर कति प्रतिशत हुने व्यवस्था छ? यसको सही आन्सर अप्सन डी 6%। प्रश्न नम्बर 20 महिला कृषकहरूमा कृषि प्रविधिको पहुँच बढाउन तल उल्लेखित कुन तालिम बढी उपयोगी हुन सक्छ? अप्सन एमा रहेको छ सेवा केन्द्र स्तरीय तालिम, अप्सन बीमा रहेको छ स्थलगत तालिम, अप्सन सीमा रहेको छ जिल्ला स्तरीय तालिम र अप्सन डीमा रहेको छ फार्म अथवा केन्द्रमा सञ्चालन हुने तालिम। यसको सही आन्सर अप्सन बी स्थलगत तालिम। साथीहरू, महिला कृषकहरूमा कृषि प्रविधिको पहुँच बढाउन तल उल्लेखित स्थलगत तालिम बढी उपयोगी हुन सक्छ। प्रश्न नम्बर 21 पशु सेवा प्रसारमा प्रदर्शन विधिको महत्त्वपूर्ण भूमिका रहन्छ। हाल सञ्चालित प्रसार कार्यक्रमहरूमा कुन प्रदर्शन विधिको बाहुल्यता बढिरहेको छ? अप्सन एमा रहेको छ नतिजा प्रदर्शन, अप्सन बीमा रहेको छ तरिका प्रदर्शन, अप्सन सीमा रहेको छ उत्पादन प्रदर्शन र अप्सन डीमा रहेको छ पशु मेला प्रदर्शन। साथीहरू, प्रश्नमा के सोधिएको छ भने पशु सेवा प्रसारमा प्रदर्शन विधिको महत्त्वपूर्ण भूमिका रहन्छ। हाल सञ्चालित प्रसार कार्यक्रमहरूमा कुन प्रदर्शन विधिको बाहुल्यता बढिरहेको छ? यसको सही आन्सर अप्सन बी तरिका प्रदर्शन। प्रश्न नम्बर 22 13औं योजनामा पहिल्याएका विकासको प्राथमिकता क्षेत्रहरूमा तल उल्लेखित कुन चाहिँ पर्दैन? अप्सन एमा रहेको छ पर्यटन, अप्सन बीमा रहेको छ जलस्रोत र ऊर्जा, अप्सन सीमा रहेको छ कृषिको व्यवसायीकरण
र अप्सन डीमा रहेको छ वनजन्य उद्योगको स्थापना। यसको सही आन्सर अप्सन डी वनजन्य उद्योगको स्थापना। साथीहरू 13औं योजनामा पहिलेका विकासको प्राथमिकता क्षेत्रहरूमा तल उल्लेखित वनजन्य उद्योगको स्थापना चाहिँ पर्दैन। प्रश्न नम्बर 23 कृषि विकासमा सहकारी सङ्घ संस्थाले कस्तो भूमिका खेल्न सक्छ? अप्सन एमा रहेको छ कृषि सामग्रीहरू सहज रूपमा उपलब्ध गराएर। अप्सन बीमा रहेको छ उत्पादित कृषि वस्तुको बजार व्यवस्थापन गरेर। अप्सन सीमा रहेको छ बचत तथा ऋण कृषि क्षेत्रमा लगानी गरेर। र अप्सन डीमा रहेको छ माथिका सबै हुन्। यसको सही आन्सर अप्सन डी माथिका सबै हुन्। प्रश्न नम्बर 24 व्हिच अफ द फलोइङ इज नन कल्चरेबल प्याथोजन फर द पर्पज आइडेन्टिफिकेसन? अप्सन एमा रहेको छ भाइरसेस एन्ड भाइरोइड्स। अप्सन बीमा रहेको छ फाइटोप्लाज्मास। अप्सन सीमा रहेको छ फास्टिडियस ब्याक्टेरिया। र अप्सन डीमा रहेको छ अल अफ द एभव। यसको सही आन्सर अप्सन डी अल अफ द एभव। प्रश्न नम्बर 25 घाँस कुहाएर अथवा गुन्द्रुक बनाएर संरक्षण गर्ने विधिलाई के भनिन्छ? अप्सन एमा रहेको छ हे मेकिङ। अप्सन बीमा रहेको छ साइलेज मेकिङ। अप्सन सीमा रहेको छ पराल। र अप्सन डीमा रहेको छ कुनौरो। यसको सही आन्सर हो अप्सन बी साइलेज मेकिङ। साथीहरू घाँस कुहाएर अथवा गुन्द्रुक बनाएर संरक्षण गर्ने विधिलाई के भनिन्छ? साइलेज मेकिङ भनिन्छ। प्रश्न नम्बर 26 नेपालमा आवधिक योजना कहिले सुरु भयो? अप्सन एमा रहेको छ 2008 साल। अप्सन बीमा रहेको छ 2013 साल। अप्सन सीमा रहेको छ 2017 साल। र अप्सन डीमा रहेको छ 2021 साल। यसको सही आन्सर अप्सन बी 2013 साल। साथीहरू नेपालमा आवधिक योजना 2013 सालबाट सुरु भयो। प्रश्न नम्बर 27 सबैभन्दा कम प्रति व्यक्ति आय भएको जिल्ला कुन हो? अप्सन एमा रहेको छ बैतडी। अप्सन बीमा रहेको छ बाजुरा। अप्सन सीमा रहेको छ कैलाली। र अप्सन डीमा रहेको छ डोटी। यसको सही आन्सर अप्सन बी बाजुरा। साथीहरू 2016 अनुसार सबैभन्दा कम प्रति व्यक्ति आय भएको जिल्ला बाजुरा हो। प्रश्न नम्बर 28 दीर्घकालीन कृषि विकास योजना अवधि भन्नाले कहिलेदेखि कहिलेसम्म हो? अप्सन एमा रहेको छ 2052-53 देखि 2071-72। अप्सन बीमा रहेको छ 2051-52 देखि 2070-71। अप्सन सीमा रहेको छ 2050-51 देखि 2069-70। र अप्सन डीमा रहेको छ 2049-50 देखि 2068-69। यसको सही आन्सर अप्सन ए 2052-53 देखि 2071-72। साथीहरू दीर्घकालीन कृषि योजनाको अवधि 2052-53 देखि 2071-72 सम्मको हो। प्रश्न नम्बर 29 आर्थिक वर्ष 2072-73 मा कृषि क्षेत्रको वृद्धि दर कति रहेको थियो? अप्सन एमा रहेको छ 1.25%। अप्सन बीमा रहेको छ 1.3%। अप्सन सीमा रहेको छ 1.35%। र अप्सन डीमा रहेको छ 1.4%। यसको सही आन्सर अप्सन बी 1.3%। साथीहरू आर्थिक वर्ष 2072-73 मा कृषि क्षेत्रको वृद्धि दर 1.3% रहेको थियो। प्रश्न नम्बर 30 आर्थिक वर्ष 2072-73 मा कुल ग्राहस्थ उत्पादनमा कृषि क्षेत्रको योगदान कति प्रतिशत रहेको थियो? अप्सन एमा रहेको छ 31%। अप्सन बीमा रहेको छ 31.6%। अप्सन सीमा रहेको छ 32%। र अप्सन डीमा रहेको छ 32.6%। यसको सही आन्सर अप्सन बी 31.6%। साथीहरू आर्थिक वर्ष 2072-73 मा कुल ग्राहस्थ उत्पादनमा कृषि क्षेत्रको योगदान 31.6% रहेको थियो। प्रश्न नम्बर 30 नेपालमा कृषि विकास रणनीति कहिलेबाट कार्यान्वयनमा आएको हो? अप्सन एमा रहेको छ 2016 AD। अप्सन बीमा रहेको छ 2017 AD। अप्सन सीमा रहेको छ 2015 AD। र अप्सन डीमा रहेको छ 2014 AD। यसको सही आन्सर अप्सन सी 2015 AD। साथीहरू नेपालमा कृषि विकास रणनीति कहिलेबाट कार्यान्वयनमा आएको हो त? 2015 AD बाट। प्रश्न नम्बर 32
तलका मध्ये कुन तत्त्वले कृषिको व्यवसायीकरण र विविधीकरणमा मुख्य प्रभाव पारेको हुन्छ? अप्सन एमा रहेको छ उत्पादन परिमाण, अप्सन बीमा रहेको छ उपभोक्ता, अप्सन सीमा रहेको छ मूल्य र अप्सन डीमा रहेको छ बजारको उपलब्धता। साथीहरू, तलका मध्ये कुन तत्त्वले कृषिको व्यवसायीकरण र विविधीकरणमा मुख्य प्रभाव पारेको हुन्छ? यसको सही आन्सर अप्सन डी बजारको उपलब्धता। प्रश्न नम्बर 33 फार्मगेट मूल्य भन्नाले के बुझिन्छ? अप्सन एमा रहेको छ उपभोक्ताले हाट बजारमा कृषि वस्तु खरिद गर्दा तिर्ने मूल्य, अप्सन बीमा रहेको छ खुद्रा व्यापारीले थोक व्यापारीलाई तिर्ने मूल्य, अप्सन सीमा रहेको छ उपभोक्ताले थोक व्यापारीलाई तिर्ने मूल्य र अप्सन डीमा रहेको छ कृषि वस्तुको कृषकहरूले आफ्नो खेतबारीमा पाउने मूल्य। साथीहरू, फार्मगेट मूल्य भनेको कृषि वस्तुको कृषकहरूले आफ्नो खेतबारीमा पाउने मूल्य नै फार्मगेट मूल्य हो। प्रश्न नम्बर 34 2073 साल असार 15 मा नेपालमा कतिौं धान दिवस मनाएको थियो? अप्सन एमा रहेको छ 16 औं, अप्सन बीमा रहेको छ 15 औं, अप्सन सीमा रहेको छ 14 औं र अप्सन डीमा रहेको छ 13 औं। साथीहरू, यसको सही आन्सर अप्सन डी 13 औं। नम्बर 35 36औं विश्व खाद्य दिवसको नारा के थियो? अप्सन एमा रहेको छ जलवायु परिवर्तन भइरहेछ, कृषि र खाद्य फेरिनुपर्छ, अप्सन बीमा रहेको छ धान खेतीमा यान्त्रिकीकरण, उत्पादन लागत न्यूनीकरण, अप्सन सीमा रहेको छ जैविक विविधताको मूल प्रवाहीकरण, जनता र तिनको जीवनस्तरमा दिगोपन र अप्सन डीमा रहेको छ गरिबी उन्मूलनमा युवा प्रतिबद्धता, उत्पादन र उपभोक्तामा आत्मनिर्भरता। यसको सही आन्सर अप्सन ए जलवायु परिवर्तन भइरहेछ, कृषि र खाद्य फेरिनुपर्छ। साथीहरू, 36औं विश्व खाद्य दिवसको नारा के थियो त? जलवायु परिवर्तन भइरहेछ, कृषि र खाद्य फेरिनुपर्छ। प्रश्न नम्बर 36 कुन चाहिँ बढी एक्युरेट तथ्याङ्क हुन्छ? अप्सन एमा रहेको छ सेन्ससबाट प्राप्त तथ्याङ्क, अप्सन बीमा रहेको छ स्याम्पल सर्भेबाट प्राप्त तथ्याङ्क, अप्सन सीमा रहेको छ दुवै ए र बी र अप्सन डीमा रहेको छ माथिका कुनै होइन। साथीहरू, कुन चाहिँ बढी एक्युरेट तथ्याङ्क हुन्छ? यसको सही आन्सर अप्सन ए सेन्ससबाट प्राप्त तथ्याङ्क। प्रश्न नम्बर 37 कालीमाटी फलफुल तथा तरकारी थोक बजार कुन बजार हो? अप्सन एमा रहेको छ स्थानीय, अप्सन बीमा रहेको छ क्षेत्रीय, अप्सन सीमा रहेको छ राष्ट्रिय र अप्सन डीमा रहेको छ माथिको कुनै होइन। यसको सही आन्सर अप्सन सी राष्ट्रिय बजार। साथीहरू, कालीमाटी फलफुल तथा तरकारी थोक बजार राष्ट्रिय बजार हो। प्रश्न नम्बर 38 खाद्य सुरक्षाका पक्षहरू एस्पेक्ट्स अफ फूड सेक्युरिटी भन्नाले के बुझिन्छ? अप्सन एमा रहेको छ खाद्यान्नको उपलब्धता र खाद्यान्नमा पहुँच, अप्सन बीमा रहेको छ खाद्यान्नको उचित उपयोग र निरन्तरता, अप्सन सीमा रहेको छ दुवै ए र बी र अप्सन डीमा रहेको छ माथिका कुनै पनि होइन। यसको सही आन्सर अप्सन सी दुवै ए र बी। साथीहरू, खाद्य सुरक्षाका पक्षहरू भन्नाले खाद्यान्नको उपलब्धता र खाद्यान्नमा पहुँच र खाद्यान्नको उचित उपयोग र निरन्तरता हो। प्रश्न नम्बर 40 कुनै पनि कार्यक्रमको अनुगमन भन्नाले डट क्रियाकलापलाई बुझाउँदछ। अप्सन एमा रहेको छ सञ्चालन पूर्व गरिने, अप्सन बीमा रहेको छ सञ्चालन भएपछि गरिने, अप्सन सीमा रहेको छ समाप्त भएपछि गरिने र अप्सन डीमा रहेको छ कार्य सञ्चालनका चरणमा निरन्तर गरिने कार्य। यसको सही आन्सर अप्सन डी कार्य सञ्चालनका चरणमा निरन्तर गरिने कार्य। साथीहरू, कुनै पनि कार्यक्रमको अनुगमन भन्नाले कार्य सञ्चालनका चरणमा निरन्तर गरिने क्रियाकलापलाई
बुझाउँदछ। प्रश्न नम्बर 41 कुनै वैज्ञानिक अनुसन्धानबाट विकास भएका जातको उत्पादकत्व तुलना गर्न तलका मध्ये कुन स्ट्याटिस्टिकल पारामिटरको बढी प्रयोग हुन्छ? अप्सन ए मा रहेको छ एभरेज, अप्सन बी मा रहेको छ मोड, अप्सन सी मा रहेको छ बोथ ए एन्ड बी र अप्सन डी मा रहेको छ मिडियन। यसको सही आन्सर हो अप्सन सी बोथ ए एन्ड बी। साथीहरू, कुनै वैज्ञानिक अनुसन्धानबाट विकास भएका जातको उत्पादकत्व तुलना गर्न तलका मध्ये एभरेज र मोड स्ट्याटिस्टिकल पारामिटरको बढी प्रयोग हुन्छ। प्रश्न नम्बर 42 छैठौं कृषि जनगणना अरे कहना क्या चाहते हो? प्रश्न नम्बर 42 छैठौं कृषि गणना 2068 अनुसार धान बाली उत्पादनको हिसाबले सबैभन्दा बढी उत्पादन गर्ने जिल्ला कुन हो? अप्सन ए मा रहेको छ मोरङ, अप्सन बी मा रहेको छ चितवन, अप्सन सी मा रहेको छ कैलाली र अप्सन डी मा रहेको छ झापा। यसको सही आन्सर हो अप्सन ए मोरङ। साथीहरू, छैठौं कृषि गणना 2068 अनुसार धान बाली उत्पादनको हिसाबले सबैभन्दा बढी उत्पादन गर्ने जिल्ला मोरङ हो। प्रश्न नम्बर 43 कुनै पनि आयोजना सम्पन्न भएको केही समयपछि त्यसको प्रभाव मूल्याङ्कन गरिने कार्यलाई डडडड भनिन्छ। अप्सन ए मा रहेको छ इम्प्याक्ट इभ्यालुएसन, अप्सन बी मा रहेको छ इफेक्ट इभ्यालुएसन, अप्सन सी मा रहेको छ आउटकम इभ्यालुएसन र अप्सन डी मा रहेको छ रिजल्ट इभ्यालुएसन। यसको सही आन्सर हो अप्सन ए इम्प्याक्ट इभ्यालुएसन। साथीहरू, कुनै पनि आयोजना सम्पन्न भएको केही समयपछि त्यसको प्रभाव मूल्याङ्कन गरिने कार्यलाई इम्प्याक्ट इभ्यालुएसन भनिन्छ। प्रश्न नम्बर 44 सबैभन्दा बढी सिंचित क्षेत्र भएको जिल्ला कुन हो? अप्सन ए मा रहेको छ चितवन, अप्सन बी मा रहेको छ पर्सा, अप्सन सी मा रहेको छ कैलाली र अप्सन डी मा रहेको छ बारा। यसको सही आन्सर हो अप्सन डी बारा। साथीहरू, सबैभन्दा बढी सिंचित क्षेत्र भएको जिल्ला बारा हो। प्रश्न नम्बर 45 नेपालमा कृषि उपजहरूको उत्पादन स्थितिको प्रारम्भिक अनुमान कसले गर्ने गर्दछ? अप्सन ए मा रहेको छ तथ्याङ्क विभाग, अप्सन बी मा रहेको छ नेपाल राष्ट्र बैंक, अप्सन सी मा रहेको छ कृषि विकास मन्त्रालय र अप्सन डी मा रहेको छ सम्बन्धित निर्देशनालयहरू। यसको सही आन्सर अप्सन सी कृषि विकास मन्त्रालय। साथीहरू, नेपालमा कृषि उपजहरूको उत्पादन स्थितिको प्रारम्भिक अनुमान कसले गर्ने गर्दछ त? कृषि विकास मन्त्रालयले गर्ने गर्दछ। प्रश्न नम्बर 46 तलका कुन नेपालको हालको एग्रिबिजनेस पोलिसी होइन? अप्सन ए मा रहेको छ कृषिमा व्यवसायीकरण, आधुनिकीकरण र विविधीकरणलाई बढी प्राथमिकता दिने, अप्सन बी मा रहेको छ व्यावसायिक कृषि फार्मिङमा निजी क्षेत्रको सहभागिताले बढावा दिने, अप्सन सी मा रहेको छ कृषि उद्योगको विकासका लागि विशेष आर्थिक क्षेत्र बनाउन जोड दिने र अप्सन डी मा रहेको छ ठुला कृषि उद्योगहरू नेपाल सरकारले मात्र खोल्ने। यसको सही आन्सर अप्सन डी ठुला कृषि उद्योगहरू नेपाल सरकारले मात्र खोल्ने। प्रश्न नम्बर 47 राष्ट्रिय चिया नीति 2057 अनुसार तराईमा कति जग्गामा चिया खेती गर्नेलाई साना किसान भनिन्छ? अप्सन ए मा रहेको छ 25 बिघासम्म, अप्सन बी मा रहेको छ 30 बिघासम्म, अप्सन सी मा रहेको छ 35 बिघासम्म र अप्सन डी मा रहेको छ 20 बिघासम्म। यसको सही आन्सर हो अप्सन ए 25 बिघासम्म। साथीहरू, राष्ट्रिय चिया नीति 2057 अनुसार तराईमा 25 बिघासम्म जग्गामा चिया खेती गर्नेलाई साना किसान भनिन्छ। प्रश्न नम्बर 48 नेपालमा राष्ट्रिय चिया तथा कफी विकास बोर्डको स्थापना कहिले भएको हो? अप्सन ए मा रहेको छ 1991 एडी, अप्सन बी मा रहेको छ 1992 एडी, अप्सन सी मा रहेको छ 1993 एडी र अप्सन डी मा रहेको छ 1994 एडी।
यसको सही आन्सर हो अप्सन सी 1993 एडी। साथीहरू नेपालमा राष्ट्रिय चिया तथा कफी विकास बोर्डको स्थापना 1993 एडीमा भएको हो। प्रश्न नम्बर 49, इकोनोमिक्स स्टडीज ह्युमन बिहेवियर एज अ रिलेशनशिप बिट्विन इन्स एन्ड स्केयर्स व्हिच मिन्स व्हिच ह्याभ अल्टरनेटिभ युजेस। यो इकोनोमिक्सको परिभाषा कसको हो? अप्सन एमा रहेको छ मार्शल, अप्सन बीमा रहेको छ रबिन्स, अप्सन सीमा रहेको छ किनेस र अप्सन डीमा रहेको छ अल अफ द एभव। यसको सही आन्सर हो अप्सन बी रबिन्स। के भन्दछ? प्रश्न नम्बर 50, ल अफ सप्लाईले के भन्दछ? अप्सन एमा रहेको छ एज द प्राइस अफ कमोडिटी राइजेस इट इज सप्लाई इज एक्सटेन्डेड। अप्सन बीमा रहेको छ एज द प्राइस अफ कमोडिटी फल्स इट इज सप्लाई इज कन्ट्र्याक्टेड। अप्सन सीमा रहेको छ बोथ ए एन्ड बी र अप्सन डीमा रहेको छ अल अफ द एभव। यसको सही आन्सर हो अप्सन सी बोथ ए एन्ड बी। साथीहरू ल अफ सप्लाई भनेको एज द प्राइस अफ कमोडिटी राइजेस इट सप्लाई इज एक्सटेन्डेड। अप्सन बीमा रहेको छ एज द प्राइस अफ कमोडिटी फल्स इट सप्लाई इज कन्ट्र्याक्टेड। साथीहरू तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो? कृपया आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला। यदि भिडियो मन परे च्यानललाई सब्स्क्राइब र भिडियोलाई लाइक शेयर कमेन्ट गर्न नभुल्नुहोला। धन्यवाद।